साथीहरु के तपाईहरुले पनि हिमालयन हाइड्रोपावरको आईपीओमा आवेदन दिनुभयो? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरु, आजबाट चाहिँ हिमालयन हाइड्रोपावरले चाहिँ सर्वसाधारणको लागि आईपीओ जारी गरेको छ र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो हिमालयन हाइड्रोपावरले चाहिँ कति कित्ता शेयर चाहिँ सर्वसाधारणको लागि जारी गरेको छ र कति कित्ता भर्ने, कति कित्ता चाहिँ पर्छ र कसरी भर्ने, यी सबै कुराहरुको बारेमा म यहाँनिर विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको टपिक तर्फ लागिहालौं। साथीहरु, हिमालयन हाइड्रोपावर लिमिटेडले चाहिँ असार 15 गतेदेखि सर्वसाधारणको लागि आईपीओ चाहिँ निष्कासनमा ल्याएको छ र कुल निष्कासनमा ल्याएको शेयर मध्ये चाहिँ 39,365 कित्ता चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको छ र 98,413 कित्ता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र त्यसै गरी 18,30,472 कित्ता चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। र साथीहरू, अब यो शेयर चाहिँ कतिजनालाई पर्छ त भन्दाखेरि 18,30,472 कित्ता शेयरलाई 10 भाग गर्दाखेरि 183,047 जनालाई चाहिँ 10 कित्ताको दरले यो शेयर पर्नेछ र तपाईहरुले पनि 10 कित्ता भन्दा बढी अप्लाई गरिराख्नु पर्दैन यसमा, किनभने यो चाहिँ 183,047 जनालाई मात्रै पर्छ। त्यो पनि 10 कित्ताको दरले पर्दाखेरि जम्मा 183,047 जनालाई मात्रै पर्ने भएको हुनाले 10 कित्ता भन्दा बढी भरिराख्नु पर्ने यसमा देखिँदैन। र साथीहरु, आउनुहोस् अब यसलाई कसरी भर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। साथीहरु, यदि तपाईहरु पनि यो हिमालयन हाइड्रोपावरको आईपीओमा अप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो मेरो शेयरमा जानुहोला। यहाँनिर म मेरो शेयर एपमा गएँ। यसरी आफ्नो मेरो शेयरको एपमा आइसकेपछि तपाईँले यहाँ भएको यो युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। म आफ्नो गर्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो गर्नुहोस्। यसरी लगइन गरिसकेपछि यो लेफ्ट साइडमा दिएको यो 3 डटमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यति गरेपछि यहाँनिर तपाईँले यो माई आसवा लेखिरहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। पछि यहाँनिर तलपट्टि देखिरहनु भएको छ हिमालयन हाइड्रो पावर लिमिटेड भनेर यहाँनिर देखाइरहेको छ, यहाँ एप्लाई लेखिरहेको छ, यो एप्लाईमा क्लिक गर्नुहोस्। यसरी एप्लाईमा क्लिक गरेपछि यसलाई तल तल सार्नुहोस्। यसरी तल सारिसकेपछि तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट यहाँनिर राख्नुहोला र यति गरिसकेपछि अब यहाँनिर देखिरहनु भएको छ एप्लाइड कित्ता भनेर यहाँनिर देखाइरहेको छ। तपाईँले एप्लाइड कित्तामा चाहिँ कति कित्ता भर्ने हो यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ मैले सुरुमै भनिसकेको छु, 10 कित्ताभन्दा बढी पर्दैन, पर्यो भने पनि त्यसैले 10 कित्ता मात्र एप्लाई गर्दा हुन्छ। त्यसपछि तपाईँले आफ्नो सिआरएन नम्बर राख्नुपर्ने हुनेछ। यहाँनिर यो सिआरएन भनेको ठाउँमा चाहिँ आफ्नो सिआरएन नम्बर राख्नुहोला र यसरी सिआरएन नम्बर राखिसकेपछि तपाईँले यहाँनिर यो बक्समा चाहिँ टिक लगाएर यसलाई चाहिँ प्रोसिडमा क्लिक गर्नुहोला। यसरी प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो पिन नम्बर चाहिँ यो बक्समा राख्नुपर्ने हुनेछ। आफ्नो पिन नम्बर राख्नुहोस् र यसरी पिन नम्बर राखिसकेपछि यहाँनिर एप्लाई भनेर लेखिरहेको छ, यो एप्लाईमा क्लिक गर्ने बित्तिकै तपाईँको सेयर चाहिँ सक्सेसफुल्ली आइपिओको लागि एप्लाई हुन्छ र देखिसक्नु भएको छ यहाँनिर सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली भनेर यसरी आइसकेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि यो हिमालयन हाइड्रोपावरको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।